भनिन गाइले छ एकै धाका नम्बर आएको फेस गाइले आएको तर आज बार बार गर्दै सक्नुहुन्छ एकदम फेस पनि दिनु भएको 2021 मोडलको सुपर तपाईँहरूले मात्र एकलाई साठी हजार हुनु त्यसै गरी यो एफएड भित्र आएको छ 2018 मोडलको एफएड भित्र मेटी 13 लटको मेटी 13 लटको रहेको कन्डिसन रिकल प्लान चाहिँ तपाईँहरूले डबल डिस्कमा रहेको दुई एफएड मात्र 1,75,000 हजारमा लान सक्नुहुन्छ तपाईँहरूलाई यदि यो बाइकहरू कुनै पनि चाहिएन इन्फोभी युट्युब च्यानलमा सम्पर्क गर्नुहुनेछ तपाईँहरूलाई यहाँनिर विशेष इन्फोभी युट्युब च्यानलबाट आउनुभयो भने तपाईँहरूले यहाँनिर धापेरी कन्डिसन आफ्नो विशेष डिस्काउन्ट पनि पाउनुहुनेछ यदि तपाईँले सब्सक्राइबर गर्नुभएको छ भने तपाईँहरूलाई एउटा ह्यान्डमेड पनि हामीले फ्री वितरण गर्नेछौँ र इन्फोभी युट्युब च्यानल सब्सक्राइब गरेर एउटा पनि यहाँबाट तपाईँले इन्फोभी युट्युब च्यानलबाट आउनुभएको छ भने तपाईँलाई हामीले एउटा ह्यान्डमेड नयाँ फ्री दिनेछौँ त्यसै गरी तपाईँहरूले यहाँनिर 3 महिनाभरि सर्भिस वारेन्टी पाउनुहुनेछ झापलेरी कन्डिसनमा 3 महिना सर्भिस वारेन्टी तपाईँको इन्जिन वारेन्टी हुन्छ 3 महिना अनि दुइटा सर्भिसिङ फ्री रहेको हुन्छ झापलेरी कन्डिसन हामीले अहिले त्यही प्रोभाइड गरिरहेको छ यसको लोकेसन भनेको तपाईँको बिर्तामा रहेको छ यहाँनिर सोरुम जस्ट अपोजिट तपाईँले पुरानो भएको प्लोटमा आउन सक्नुहुनेछ त्यस टाइम तपाईँलाई झापलेरी कन्डिसनहरूमा सम्पर्क गर्नुहोला त्यसको नम्बर तपाईँलाई हामी इनबक्समा दिने नै छौँ र हाम्रो यो तपाईँलाई भिडियो राम्रो लाग्यो भने हाम्रो इन्फोभी युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरेर सहयोग गरिदिनु होला।